नमस्कार आदरणीय दर्शक महानुभावहरु, राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निम्ति टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइनबाट विश्वको हरेक कुनाबाट जुटिरहनु भएका तमाम आदरणीय दर्शक महानुभावहरुमा म कार्यक्रम प्रस्तुता मेघमन बुढाको यहाँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, यहाँलाई अघटनी जानकारी छ, हामीले यस कार्यक्रममा विविध विषयमा संवाद गरिरहेका छौँ, विभिन्न क्षेत्रका प्रमुख व्यक्तित्वहरूसँग संवाद गरिरहेका छौँ र यतिखेर यहाँलाई अपडेट जानकारी छ, यहाँलाई अहिलेको अवस्थामा जानकारी गराउनै पर्ने, जानकारी गराउनु पर्दैन किनभने यतिखेर विश्वमा कोरोना भाइरस कोभिड 19 महामारी रूप लिएको छ, लाखौँको ज्यान लिइसकेको छ, लाखौँ संक्रमितमा हुनुहुन्छ। तर अहिले देशमा अत्यन्तै चिन्ताले एकदमै नागरिकहरूमा चिन्ता थपिएको छ, लकडाउन लागेको छ, लकडाउनको कारणले गर्दाखेरि हामी एकदमै अहिलेको अवस्थामा स्थानीय तहको सरकार जनप्रतिनिधिहरू त्यसै गरी स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू लगायत विभिन्न समाज अर्थात् विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू एकदमै लागिरहनु भएको छ। यो भाइरसलाई कसरी हामीले न्यूनीकरण गर्ने, कसरी यससँग चाहिँ समन्वय गर्ने भनेर सम्पूर्ण देशवासी, गाउँवासी, बस्तीवासीहरूलाई कसरी बचाउने भन्ने अभियानमा दौडिरहनु भएको छ। यही सिलसिलामा मैले संवाद गर्न गरेको छु राजपुर गाउँपालिकाभित्रका आम नागरिकहरू, यतिखेर के कसरी यो कोरोना भाइरसलाई कतिको बुझ्नु भएको छ, बुझिरहनु भएको छ, अर्थात् बुझाइरहनु भएको छ, जनचेतना कसरी फैलाउनु भएको छ, विभिन्न यो देशदेखि विदेशका कुरा नगरौँ, देशभित्रका अन्य जिल्लाहरूबाट आउने केही नागरिकहरूलाई क्वारेन्टाइनहरूको व्यवस्था गरेर कसरी चाहिँ त्यहाँलाई अलिकति निगरानी राखिरहनु भएको छ र चेकअप कसरी गरिरहनु भएको छ, कसरी प्रमाणित हुन्छ र त्यो प्रमाणित नभएको खण्डमा के कतिजनालाई कहाँ कसरी त्यसलाई चाहिँ राखिरहनु भएको छ भनेर संवाद गर्न गरेको छु राजपुर गाउँपालिकाका, राजपुर स्वास्थ्य शाखाका प्रमुख हुनुहुन्छ आदरणीय व्यक्तित्व कमल बहादुर रोकाए हुनुहुन्छ हाम्रो बिचमा, ढिलानगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद मेहमानजी। के छ पछिल्लो अवस्था राजपुर गाउँपालिकाको, बताइदिनुहोस्। कोरोना भाइरसले धेरै त्रसित हुनुहुन्छ नि यहाँका नागरिकहरूलाई, कसरी सचेत बनाइरहनु भएको छ तपाईँ एउटा स्वास्थ्य प्रमुखको हैसियतले, बताइदिनुहोस्। अब अहिलेसम्म हामीले यो कोरोना भाइरस सम्बन्धीको बारेमा हामीले अब जनचेतनाको कार्यक्रम अगाडि बढाइएको छ र एफएम भयो, पोस्टर पम्पिटर भयो, त्यो माध्यमबाट पनि सञ्चार प्रचार गरेर पोस्टर वितरण गरेर पनि त्यसरी पनि माध्यम सञ्चार गरेका छौँ। पार प्लस माइकिङको पनि हामी अब माइकिङबाट पनि अब हामीले अब दुई एक दुई दिनको कार्यक्रममा हामी राख्दैछौँ र गर्दै पनि छौँ। अब आजबाट सञ्चार हुने हो, क्रमशः लकडाउन थपिरहेको छ, देशमा सङ्क्रमित बढिरहेको छ, यो अवस्थामा कसरी जनचेतना फैलाइरहनु भएको छ एउटा स्वास्थ्यको क्षेत्रबाट, अब कसरी सहकार्य गर्नु भएको छ बताइदिनुहोस्। जनचेतनाको हकमा हामीले के गर्नेछौँ भनेपछि सामाजिक दूरी कायम गर्नुहोस्, भिडभाड नगर्नुहोस्, घरबाट अनावश्यक बाहिर घुमफिर नगर्नुहोस्, घरमा बस्दा पनि मास्क लगाएर बस्नुहोस्, हात धुन साबुन पानी हात धुने गर्नुहोस्, अनि त्यसपछि गएर जथाभावी अब कसैलाई छुने छाने काम नगर्नुहोस्, त्यस्तो त्यस्तो भनेर हामीले त्यस्ता सन्देशमूलक कार्यक्रम दिएको छ, बताइएको छ। र त्यसपछि गएर आवश्यक काम परे मात्रै बाहिर निस्कनुहोस्, अनावश्यक काम परे ननिस्कनुहोस् भन्ने कुरा हामीले सन्देश दिएका छौँ अहिलेसम्म। पछिल्लो समयमा सामाजिक सञ्जालमा हामीले देखेका थियौँ राजपुर गाउँपालिकामा दुईजना सङ्क्रमित भएको व्यक्तिसँग आएका ती व्यक्तिहरूलाई के गर्नुभयो अहिलेसम्म, तपाईँले बताइदिनुहोस् प्रत्यक्ष हाम्रो दर्शकहरूलाई यतिखेर टेलिभिजन। हाम्रो प्रत्यक्ष हाम्रो सङ्क्रमित छैनन् हाम्रो राजपुर गाउँ, तर योभन्दा अघि त आएका थिए नि, कि भारतबाट एकजना पश्चिमतिरको, गलत कुरा हो, हाम्रो त्यतिखेर सङ्क्रमित व्यक्ति भयो, एउटै गाडीमा यात्रा गरेर आएका व्यक्तिहरू राजपुरमा दुईजना आए भनेर सामाजिक सञ्जालमा आएका थिए, ती कुरा तिनीहरूको बारेमा, यसको बारेमा प्रश्न पारिदिनु। त्यसको लागि तपाईँको हाम्रो यो चाँदनी दोधारा भन्ने त कञ्चनपुरमा तपाईँको रहेको, त्यहाँको क्वारेन्टाइनमा रहेका थिए, त्यो 16 दिन पुरा भुक्तान गरेर आएर तपाईँको एक हप्ताको लागि यहाँ राखिदिने भनेर क्वारेन्टाइनमा राख्ने भनेर हाम्रो साधारणमा वडा नम्बर 5 हामीले अस्थायी क्वारेन्टाइन स्थापना गरेका थियौँ। त्यहाँ एक हप्ता राखेर उनीहरूको सब टेस्ट, उनीहरूको उहाँ चाँदनी दोधारामा टेस्ट गरेकै थियो, त्यही पनि एक हप्ता फेरि राखिदिनुहोस् भन्ने हुनाले हामी जिल्ला प्रशासन कार्यालयको पत्रलाई
सुरदार राखेर गरेर हामीले एक हप्ताको लागि यहाँ क्वारेन्टाइनमा राख्यौँ। फेरि आरटी टेस्ट गरेर उनीहरूलाई घर पठाइयो। एक हप्ता राखेर हाम्रो 7 गतेको दिन गरेका थियौँ, 29 गतेको दिन आएको थिएँ। 7 दिन पुरान गरेर अब गङ्गीकै हुन् वार्ड नम्बर 7, तर उनीहरूले पोजिटिभ थिएन। त अब आम भरण के पऱ्यो भने अब त सङ्क्रमित भारतबाट आएका कञ्चनपुरमा जिल्ला भेटियो अनि भन्ने हवल्ला भएको हुनाले उनीहरूले खोजनीति गर्न सकेको पनि थियो। अब हाम्रो दाङ त्यस क्रममा अब हाम्रो दाङ जिल्लाका 10 जना थिए रहेछन्। 10 जनामा अब 8 जना यहाँ हाम्रो बेलजुन्डी उसमा राखियो अनि 2 जना चाहिँ हाम्रो गङ्गीका राजपुर वार्ड नम्बर 6 गङ्गीका हुन्। एउटा वार्ड नम्बर 5 सालमौरीको हो, एउटा वार्ड नम्बर 5 गङ्गीको हो। अनि तिनीहरूले चाँदै दोधारा क्वारेन्टाइन अस्थायी क्वारेन्टाइनमा राखेर उहाँहरूको पोजिटिभ के अरे आरटिटी पल त्यो चेक गरेर नेगेटिभ आए पनि अब फेरि एक हप्ताको लागि यहाँ फेरि अलग्गै आइसोलेसन गरिदिने के अरे क्वारेन्टाइन राखिदिने भन्ने हुनाले हामी त्यो गर्दा पनि अब के छ राजपुर गाउँपालिकामा यहाँले क्वारेन्टाइनको व्यवस्था पनि गर्नुभएको छ? कति ठाउँमा गर्नुभएको छ हाम्रो र कतिजना छन् अहिले त्यहाँ क्वारेन्टाइनमा बसिरहेको? क्वारेन्टाइनमा अब हाम्रो टोटल हो अब 28 जना हो। 28 जनामा 21 जना गइसक्यो। अब हामीसँग 7 जना छ। अब त्यसपछि अब नेपालभित्रै गए जस्तो काठमाडौँ इटावा टाटा आएका नलपरासी धादिङ पोखरा होइन यो कामको सिलसिलामा आएका व्यक्तिहरूले अहिले हामीले अब यो हाम्रो बनाएको राजपुर गाउँपालिका बनाएको अस्थायी क्वारेन्टाइन नभएर आफ्नो वडाका विद्यालयमा राशनको व्यवस्थापन गरिदिने, खाद्यान्नको व्यवस्थापन गरिदिने होइन त्यहाँहरूले एक हप्ताको लागि बस्ने स्कुलमा बस्ने व्यवस्था बनाएर अनि गाउँपालिकाबाट खाद्यान्न त्यो खाद्यान्न आवश्यक सामग्रीहरू उपलब्ध गराएर उनीहरूलाई एक हप्ता त्यहाँ राखेर त्यसपछि स्वास्थ्यकर्मी पुगेर उनीहरूसँग लक्षण त्यस्तो कुनै खालको सिम्टम देखियो भने तुरुन्तै हामीले अब क्वारेन्टाइन ल्याउँछौँ। अनि त्यसपछि हाम्रो यो अस्थायी क्वारेन्टाइन ल्याएर त्यसपछि भएन भने हामीले बेलजुनी त्यो आइसोलेसन पठाउने गर्ने गरेका थियौँ। अहिलेसम्म त्यस्तो अब नभएको हुनाले पहिलाको अवस्था हेर्नुहुन्छ भने पहिला अब हाम्रो एउटा दुईवटा एउटा वार्ड नम्बर 2 कतारबाट र एउटा इन्डियाबाट तिनीहरूलाई सिधै अब बेलजुन्डी आइसोलेसनमा राखे त्यहीँबाट नै अब सब पैसा गरेर नेगेटिभ आयो हुनाले उनीहरूले डिस्चार्ज गरेको अवस्था पनि छ। उहाँहरूलाई घर पठाइसक्नु पठाइसक्यो आइसक्यो अब उनीहरूलाई राम्रोसँग अब अलग्गै आफ्नो हिसाबले बस्नु भएको छ। अब अहिलेको अवस्था भने होम क्वारेन्टाइन हो, त्यसरी हामीले बस्नुहोस् गर्नुहोस्। तपाईँहरूले बिचमा परीक्षण पनि धेरैले गराउनु भएको छ नि होइन? अब कतिजना जतिलाई अहिलेसम्म घर पठाइसक्नु भएको छ तपाईँ? अहिलेसम्म हामीले पठाएको 23 जना पठायौँ। 23 जनालाई पठाइसक्नु भएको छ। जस्तो अब देशकै होइन अन्य जिल्लाहरू सङ्क्रमित भएको ठाउँहरूबाट पनि आउन सक्नुहुन्छ, उहाँहरूलाई चेक गरेर मात्रै राख्ने गर्नुभएको छ? उहाँ प्रत्येक वाडाको विद्यालयहरूमा हामी क्वारेन्टाइन बनाएर व्यवस्थापन गरेर राख्ने गरेका छौँ भन्नुभएको छ? अब चेकभन्दा पनि उहाँहरूलाई लक्षण चिन्ह लक्षण केही छ कि त्यस्तो सिकायत छ कि भनेर सोधपुछ गर्ने हो। उहाँहरूसँग केही छैन भने पनि अब त्यसमा एकतालाई अलग्गै बस्नुहोस् विद्यालयमा। घर परिवारले पनि अलिकति अब त्यो तत्कालै घरभित्र स्वीकार नगरेको अवस्था त्यसलाई अब अलग्गै हामी विद्यालयमा स्थापना गरेर बसालेर 7 दिनपछि अब उनीहरूले केही नभएपछि जानुहोस् भनेर हाम्रो स्वास्थ्यकर्मी टोली पनि त्यहाँ गएको छ। अब आरटिटी परीक्षा चाहिँ भएको छैन त्यो विद्यालय स्तरमा राखेको अस्थायीमा। अब त्यस्तो खालको लक्षण देखा पऱ्यो भने त तुरुन्तै हामी ल्याउँछौँ ल्याएर त्यो हामी। तर तपाईँलाई थाहा छ स्वास्थ्य प्रमुखज्यू, विशेष गरेर राजपुर गाउँपालिका 3 बेल्टमा बाँडिएको छ, एउटा खोला नाका होइन एउटा देउखुरी बेल्टमा 3 बेल्टमा बाँडिएको छ। यो क्षेत्रमा एकदमै ठुलो क्षेत्र पनि हो, भौगोलिक रूपमा चाहिँ एकदम ठुलो मानिएको छ। प्रत्येक 1 देखि लिएर 7 नम्बर वाडाहरूमा पुग्नु भएको छ तपाईँ? त्यहाँको नागरिकहरूसँग के छ त्यहाँको अवस्था बुझिरहनु भएको छ? अपडेट लिइरहनु भएको छ? जबकि हामीले नाकामा 3 एड्रेस राखेका छौँ, 3 एड्रेसबाट अहिले भारतबाट पनि यता नेपाल प्रवेश नगरेको अवस्था र नेपालबाट भारत जान पनि नदिएको अवस्था। अब हाम्रो पटौली नाका भयो वार्ड नम्बर 1, खाङ्ग्रा नाका वार्ड नम्बर 6 अनि भैँसै नाका वार्ड नम्बर 7, यसमा चाहिँ 3 स्थानमा हामीले प्रेस स्थापना गरेका छौँ। हेल्पडेस्कहरू छन् त्यहाँ, दैनिक परीक्षण भइरहेको अब अहिले चाहिँ मान्छे आवाजात नभए भने परीक्षण त्यस्तो छैन। अब तर राख्नु भएको छ त्यहाँ अझै पनि छ, कसैले शङ्कास्पद भयो भने लायो भने पनि उनीहरूले हामीले खबर गर्नुहुन्छ। हामीले अब आफ्नो क्षमताले भ्याएकोसम्म गाडी अथवा मोटरसाइकल होइन अब ट्र्याक्टर के माध्यमबाट हुन्छ आउनु भन्छौँ। जस्तो अहिले तपाईँको भारतीय नागरिकहरू अब काम काठमाडौँबाट इटावा टाढा काम गर्न आए
अहिले भैँसै नाकामा पुग्यो उनीहरूले 14-24 जनालाई अहिले फेरि त्यहाँको सशस्त्र बल नेपाल प्रहरी अस्ति तपाईँको 10 गते ल्याएर अहिले हामीले अस्ति क्वारेन्टाइनमा बेल्जिङ के अरे हाम्रो सालभरिमा राखेका छौँ. अब यो नाका खुलेपछि बल्ल उनीहरूले पठाउने हो. अब नाका नखुल्दासम्म त उनीहरू त मानव हुन्, मानव व्यवहार त गर्नै पऱ्यो. अहिलेसम्म त्यो जसरी 24 जना भारतीय नागरिकहरू नेपालमा होइन युग्न पछि केही दिन अघि हामीले चाहिँ सामाजिक सञ्जालनमा पनि हेरेका थियौँ र तपाईँहरूले चाहिँ जसरी काठमाडौँको इँटाभट्टामा काम गर्न आएको मजदुरीहरू उनीहरू फर्किँदै जाने क्रममा भारतले चाहिँ प्रवेश गर्न दिएन उतातिर फर्केर अहिले राजपुरको गाउँपालिका वडा नम्बर 5 जुन सालभरि क्वारेन्टाइनमा राख्नुभएको छ तपाईँहरूले के छ त्यहाँ उसलाई अब यहाँदेखि अन्तै यहीँ राखिरहनुहुन्छ यो लकडाउनसम्म राख्नुहुन्छ या अन्त कुनै होइन अब सम्पर्क राखेर कसैले जिम्मा लगाउने के भन्नुहुन्छ? पालिका प्रमुखले जसले अब इँटाभट्टासँग समन्वय गर्ने जिल्ला प्रशासक कार्यालयसँग समन्वय गर्ने अब उहाँहरूले के डिसिजन दिनुहुन्छ त्यही हिसाबसँग अगाडि बढ्ने भन्ने कुरा भएको थियो. कति दिन भयो आज उहाँहरू बस्नु आएको? अब 10 गतेदेखि हो, अब आज 16 भयो होइन, 6 दिन भयो 6 दिन भयो 6 दिन पुग्यो. तर अहिलेसम्म सम्पर्कमा तपाईँहरूले ल्याउनु भएको छ? सम्पर्कमा हामी समन्वय गरिरहेको छौँ. उसले अब त्यो जुन मेन त्यो ठेक्कापट्टावाला हो उसले मोबाइल स्विच बस्नेको अवस्था छ. अब जिल्ला प्रधान कार्यालयसँग अब हाम्रो प्रमुखजीले के कुरा गरिरहनु भएको छ त्यो जानकारी मलाई भएन. अब मैले अब सकेसम्म अब जुन गन्तव्य स्थानमा आएका थिए त्यही स्थानमा पठाउनु पाए राम्रो हुन्थ्यो भन्ने सोच प्रस्ताव त मैले राखेकै छु. के छ अब स्वास्थ्य चौकी, दुईवटा स्वास्थ्य चौकी पनि छन् होइन, अब केही लगभग 8-10 वटा आधारभूत स्वास्थ्य इकाइहरू रहेका छन् त्यहाँ. जस्तै दैनिक परीक्षण त गर्न जानुहुन्छ नि यहाँका नागरिक, जस्तो अलिकति ज्वरो आउने सामान्य ज्वरो आउनेहरूलाई बिरामी भएका चेकअप त गर्न जान्छु. तर त्यहाँका जुन स्वास्थ्य प्रमुखहरू हुनुहुन्छ अर्थात् इन्चार्जहरू हुनुहुन्छ उहाँहरूसँगको अपडेट के छ? दैनिक तपाईँले राख्नु भएको छ नि, उहाँहरू जानकारी लिनु गर्नु भएको छ कि? हामीसँग त्यो डेली अपडेट पनि आउँछ. त्यस्तो नयाँ मान्छे खालको आएछ भने फर्स्ट के गर्ने कस्तो गर्ने भनेर मलाई इन्फर्मेसन गर्नुहुन्छ. त्यो इन्फर्मेसन गरिसकेपछि अब हामीले एउटा समन्वय गर्छौँ र तपाईँले व्यवस्थापन गर्नुहोस्, हामी खाद्यान्न रासन पानी पठाइदिन्छौँ भन्छौँ. र त्यस्तो खाले ज्वरो आएको छ, घाँटी दुखेको छ, खोकी लागेको छ, त्यस्तो छ भने हामीलाई पठाइदिन्छ, हामीले अब अन्त व्यवस्थापन गर्नुपर्छ भन्छ. अहिलेसम्म त्यस्तो खालको हाम्रो यहाँ छैन. तर कोरोना भाइरसको हकमा अहिले राजपुर गाउँपालिकामा 1 जना पनि सङ्क्रमित हुनु भेटेको छैन. र अहिलेसम्म हामीले 21 जना परीक्षण गरेकोमा 23 जना परीक्षण गरेकोमा 83 जनाको नेगेटिभ छ. यो अलिक खुसी लाग्दो पक्ष छ. अब त्यही पनि हाम्रो यो 27 वटा नाका भएको हुनाले अब चाहिँ अब इन्डिया भारतले अब सिमानाका खुला गरिदियो भने अब त्यसमा अलिकति थ्याक्न गाह्रै पर्ला. अब सोच्नुपर्ने अवस्था त्यतिखेर छ. अहिले त नेपालभित्रै कुरा हो. यो त गाउँपालिकाको स्वास्थ्य प्रमुखको हैसियतले अहिलेको अवस्थामा जसरी सङ्क्रमित फैलिरहेको छ नि, अब भारतमा त धेरै अब लगभग सयौँको हारारीमा त्यहाँ ज्यान गुमाइसकेका छन्. अहिले तत्कालै भारतले चाहिँ त्यहाँ सिमानाका खोल्न उचित होला नहोला, कस्तो के छ तपाईँले के आँक्नु? अब नखोल्दै त राम्रो तत्काललाई, अब किनभने बस्दा रोग पर्सन्नु भनेर त नराम्रो पर्छ नि त. जो जा जुन यथास्थितिमा छन् त्यही ठाउँमा बसेर अब त्यहाँको राज्य सरकारले त्यहाँको व्यवस्थापन गरिदिने, नेपाल सरकारले नेपालमा व्यवस्थापन गरिदिने, अब त्यो दुइटा बिचको मध्यस्थकर्ता गरिदियो भने त धेरै राम्रो हुन्थ्यो. अब आफ्नो घरमा आउनुलाई नआउ भन्नु त मिल्दैन. जस्तो बाहिरबाट आउने, अन्य जिल्लाहरूबाट आउने, अन्य ठाउँहरूबाट आउने व्यक्तिहरू जस्तो टोल बस्तीहरूमा आएको खण्डमा यहाँका नागरिकहरू स्थानीयवासीहरूले के छ तपाईँहरूसँग सम्पर्क गरेर है आउनु भएको छ उहाँहरूलाई ल क्वारेन्टाइनमा राखिदिनु पऱ्यो भनेर खबर गर्नु भएको छ? परीक्षण गरिदिनु पऱ्यो भनेर खबर दिने गर्नु भएको छ तपाईँ? जस्तो अहिले तपाईँको हाम्रो वडा नम्बर 6 मुङ्ग्रेठामा अहिले तपाईँको अस्ति इँटा काम गरेर इँटाटा आयो 26 जना. अहिले हामी त्यो यो मुङ्ग्रेठा खोलाको प्राइमेरी स्कुलमा सबै हामीले गाउँपालिकाबाट राशन खाद्यान्न उपलब्ध गराएर त्यसपछि त्यहाँ राखिएको छ. आज उहाँहरूको पनि 6 दिन भयो. कतिजनालाई राख्नु भएको छ त्यहाँ? 26 जना. 26 जना भोलि 7 दिन हुन्छ. भोलि हाम्रो स्वास्थ्य कर्मी जान्छ त्यहाँ काउन्सिलिङ गर्छ अनि त्यसपछि उहाँहरू घर व्यवस्थापन हुन्छ. अस्थायी रूपमा कुन कुन वडामा अहिले तपाईँले क्वारेन्टाइन व्यवस्था गर्नु भएको छ? अलिकति अस्थायी रूपमा सामान्य विद्यालयहरूमा अहिले तपाईँको एउटा मुङ्ग्रेठा खोला वडा नम्बर 4 त्यहाँ 15 जना थियो. एउटाको ज्वरो सर र सामान्य टाउको दुख्यो भनेर गराउनलाई हामीले यता क्वारेन्टाइनमा ल्याएका छौँ. तर उसलाई फेरि औषध दिएर अहिले सुधार छ, राम्रो छ, त्यस्तो केही छैन. अब उसको आरडिटी गरेर हामी पठाउँछौँ. अब आज उनीहरू मुङ्ग्रेठाको राखेको आज 7 दिन पुग्यो. अब अहिले त्यो स्वास्थ्य कर्मी पठाएर उनीहरूको अपडेट आज उनीहरू घरमा जान्छौँ होइन, त्यो छ. अब हामीले मारवाडी खोला पनि अहिले भर्खर हामीले पठायौँ. अब मारवाडी खोला पनि 13 जना रहेछ, त्यहाँ पनि ठिकै छ. भोलि जान्छौँ त्यहाँ पनि व्यवस्था गर्नुभएको छ तपाईँहरूको छौँ. त्यसपछि पटौरी नागाको
अनि त्यहाँ 23 जना छन्। त्यहाँको फेरि हाम्रो त्यहीँको स्वास्थ्यकर्मी छ, त्यहाँको स्वास्थ्यकर्मी चेकजान गर्नुहुन्छ। यतातिर के छ, छ नम्बर वाडाको खाङडा भैसाई भौवातिर राख्नु भएको छैन, सुनपोथीतिर त्यहाँ भन्दैछु। त्यसपछि गएर तपाईँको खाङडामा पनि अब हाम्रो त्यहाँ कति त्यहीँ 24 जना रहेछ, त्यहाँ पनि हाम्रो अब सामुदायिक गाईको स्वास्थ्यकर्मी अब हेल्प डेस्क पनि छ, त्यहाँ स्वास्थ्यकर्मी पनि छन्। त्यहाँ पनि अब दुई चार दिनपछि अब उहाँहरू पनि पुग्छ, चेकजाँच गरेर उहाँहरूले पठाउनुहुन्छ। कम्तीमा कति दिन जति एउटा अस्थायी क्वारेन्टाइनमा बसेपछि तपाईँले परीक्षण गर्नुहुन्छ? अस्थायी भनेको अब नेपालभित्रै 7 दिन हो, विदेशबाट आएकालाई 14 दिन 14 दिन बस्नै पर्छ। अनिवार्य बसेपछि उहाँहरूलाई पल्ल परीक्षण गरिन्छ, बसेर परीक्षण गरेर पठाउने गरिन्छ। तर एक हप्ता बसेर नेपालभित्रकोहरूलाई 7 दिनभित्र मात्रै हामी गरेर राख्ने गरेका छौँ। जसरी अहिले सङ्क्रमण फैलिएको छ होइन, एउटा मनाउन देशमा पनि फैलिरहेको छ, यो अवस्थामा स्थानीय जनप्रतिनिधिहरूले के कतिको तपाईँले चाहिँ गरेको सहकार्य समन्वय अनुसार कतिको सपोर्ट गर्नुभएको छ, तपाईँले चाहिँ पाउनुभएको छ सपोर्ट? सबै वडा सिउरे पनि समन्वय गर्नुभएको छ, वडा हाम्रो पालिकाको त हाम्रो गर्ने नै भयौँ। अब त्यस्तो केही नयाँ मान्छे आयो भने के गर्दा अगाडि बढ्दा राम्रो हुन्छ, काम व्यवस्थापन गर्ने सर भनेर भन्नुहुन्छ, अनि हामी पनि पुग्छौँ। अब हाम्रो एउटा यो कोरोना सङ्क्रमण तथा व्यवस्थापन सञ्चालन समितिको अब बढी पनि छ, नजनाको समिति गठन गर्नुभएको छ तपाईँ, समिति बढी छ, त्यो एउटा त्यो बढीले अब हामी सफल गर्छौँ। हाम्रो कार्यदिशा पनि हामी पास गरेका छौँ यो कोरोना सङ्क्रमण तथा यो रोकथामका लागि, त्यो कार्यनिर्देशिका अनुसार हामी अगाडि चलेका छौँ। त्यसरी चाहिँ उनीहरूलाई काउन्सिलिङ गर्ने परामर्श दिने होइन, अनि अलिकति जथाभावी नडुल्ने दैनिक तपाईँहरू जिल्ला जनस्वास्थ्य कार्यालयहरूसँग सहकारी गरिरहनु भएको छ, समन्वय गर्नुभएको छ, तपाईँहरूले अपडेट गराइरहनु भएको छ जिल्ला कार्यालयसँग? हामी जिल्ला स्वास्थ्य कार्यालयसँग होइन, हाम्रो जिल्ला प्रशासन कार्यालय जिल्ला प्रशासन कार्यालय, हाम्रो अनुसन्धान अनि ब्यारेक अनि सशस्त्र बल अनि एनजिओसँग डेली दैनिक तपाईँहरू अपडेट हुनु पऱ्यो, यहाँ चाहिँ के कतिजना होइन सङ्क्रमित भए खण्डमा अब के गर्ने भन्ने विषयमा हाम्रो डेली अपडेट हुन्छ। अब हाम्रो त्यही हिसाबले अगाडि बढ्छ, सकेसम्म तपाईँहरू यो ठाउँमा दाङ जिल्लामै सङ्क्रमित फैलिनु दिनुहुन्न तपाईँहरू? हाम्रो स्वास्थ्य कर्मीहरू पनि सिफ्ट सिफ्टमा ड्युटी राखेका छन् होइन, अब भनेको ठाउँमा हुँदा यसबाट पुगेका छन्। अब पानी बनाएको छैन, खोला बनाएको छैन, हिँडोहरू बनाएको छैन, तर साथीहरू गएका पनि छन्, हामी पनि खटेका छौँ, लागि परेका छौँ। तपाईँको सहकर्मीहरू एकदमै खट्नु भएको छ तपाईँहरूले दिएको निर्देशन अनुसार चल्नु भएको छ? राज्यले अहिले एउटा सामूहिक होइन सामाजिक दूरी कायम पनि गर भनिरहेको छ, यो अवस्थामा एउटा घर घरमै आफ्नो चाहिँ कोठामा सेफ्टी भएर बस्ने पनि आह्वान गरेको छ। यो अवस्थामा तपाईँहरूले चाहिँ ज्यानलाई जोखिममा राखेर दौडिरहनु खट्नु भएको छ, कुनै गुनासो आउँदैन, स्वास्थ्य प्रमुख हिँड्नु भएन, उहाँले चाहिँ भूमिका निर्वाह गर्नु भएन भन्ने गुनासो हामी पाउँदैनौँ तपाईँहरूलेतृत्वसँग पालिकाको त्यो कसैबाट अब झन् पाउनुहुन्न। जसरी तपाईँहरूले अहिले क्वारेन्टाइन राख्नु भएको छ नि, अस्थायी क्वारेन्टाइनहरू ठाउँमा थायी रूपमा तपाईँहरू चाहिँ मानौ न एउटा अस्थायी भए पनि अलिकति व्यवस्थित तरिकाले 5 नम्बर वाडामा राख्नु भएको छ, अब अन्य विद्यालयहरूमा हामी गरेका छौँ भने त्यसले सम्भव छ, अरू थप्नुपर्ने स्थिति के छ? त्यो त अब हामी थप्ने भन्दा पनि अहिले त्यस्तो अब हामी भित्रैकै अब नेपालभित्रैकै भएको हुनाले त्यस्तो हामीले जोडजाम गरेका छैनौँ, तर उहाँहरूले हामी काउन्सिलिङ मात्रै गरेका छौँ। जस्तो अब भारतबाट आइहाल्यो, विदेशबाट आयो भने त त्यसपछि त हामी त जोडदाम त गर्नै पर्छ, त्यसलाई त नाकाको लागि त नाकैमै राख्नुपर्छ, यता आउँदिनु भएन। त्यसको लागि अब हामी अस्ति 11-14 विद्यालय हामी टिपाइसकेका छौँ, जिल्ला प्रधान कार्यालयले दिइसकेको अवस्था छ, अब हिजो हामीलाई परिपत्र पनि भइसकेको अवस्था छ। त्यस्तो अब आयो भनेपछि हाम्रो हेल्प डेस्क त्यहाँको नेपाल प्रहरी स्वयं सशस्त्र बल नेपाली सेना त्यहाँ नाकामा पनि खट्नु भएको उहाँहरू, उहाँहरूले अब त्यसपछि तुरन्त इन्फर्मेसन गर्नुहुन्छ, हामी त्यहाँ पुग्छौँ। अनि एक्लै हामी अब हाम्रो पालिकाले गर्नुपर्ने भरपुर के छ, तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ अहिलेको अवस्थामा, जे होस् बेडहरू पनि व्यवस्था गरेर बस्नु भएको छ तपाईँहरू, सबै कुरा आइरहेको स्वास्थ्यको स्वास्थ्यलाई जस्तो होइन, यो भाइरसलाई आवश्यक पर्ने जतिखेर सङ्क्रमण थपियो भने यति आइलाग्यो भने त्यतिखेरको सहकारी गर्ने समन्वय गर्नको लागि तयारीमै हुनुहुन्छ? तयारी अवस्थामा छौँ हामी, त्यसको सामना गर्न हामी तयार छौँ। के छ अहिले थर्मल गनको पनि अलिकति अभाव छ भन्ने कुरा छ, के छ तपाईँहरू सबै पर्याप्त मात्रामा छ? पर्याप्त छ भन्नुभन्दा दैनिक 2 मानव कल्याण दियो, 6 हामीसँग थियो, 8 छ, 8 ठाउँमा हामीसँग पुग्छ,
विभिन्न सङ्घ संस्थाहरूले पनि तपाईँहरू दुईवटा थपिदियो. अब त्यसपछि अब स्वास्थ्यको लागि सक्षम प्रणाली भन्नेले एउटा दुईवटा गण थर्मगर थपिदिन्छु भनेको छ. त्यो भयो भने दसवटा हुन्छ. त्यो दसवटा भन्दा त काफी पुग्छ. तपाईँ अभाव छैन कुनै पनि. के छ उहाँहरूलाई अब जस्तो क्वारेन्टाइनमा राख्नु भएको छ नि, कतिपयले अलिकति गुनासो पनि गरिरहेका छन् हामीले चाहिँ सेवा सुविधा जति पाउनुपर्ने, अलिकति खानपिन लाउन, अलिक बस्नलाई व्यवस्था राम्रो भएन भन्ने गुनासोहरू के छ? त्यस्तो त्यो केही पनि छैन. त्यो अब त्यो बरु तिनको घरमा व्यवस्थापन त्यस्तो नहोला. क्वारेन्टाइन भनेको त क्वारेन्टाइन दुई काम हुन्छ. तिन पोइन्ट पाँचको फिटमा बस रहने हो. त्यहाँ बाल्टी त्यसको लागि डस्टबिन अलगै राखिएको छ, त्यसको लागि बाल्टी अलगै राखेको छ, त्यसको लागि जग अलगै राखेको छ, त्यसको लागि थाल अलगै छ, प्लेट अलगै छ, गिलास अलगै छ, चम्चा अलगै छ. त्यस्तो घरमा व्यवस्था छ को हो त्यस्तो भन्ने? सबै चम्मचले खाने व्यवस्थाहरू गरिदिनु भएको छ तपाईँले? अब त आरामदायी गरिदिनु भएको छ. त्योभन्दा अब हाम्रो अझ तपाईँ भन्नुहुन्छ नि दाङ जिल्ला भनेकै उत्कृष्ट हाम्रो क्वारेन्टाइन पर्छ राजपुर गाउँपालिका. राजपुर गाउँपालिकाले त्यो अब कसरी यो हामीले भन्नुभन्दा पनि अन्त यसबाट अवलोकन गरेर हेर्दा ज्यादा राम्रो हुन्छ. हामीले यो गफ दिनुभन्दा काम कार्यान्वयन गर्नु पऱ्यो. काम के भइरहेको छ हेर्नु पऱ्यो. त्यहाँको सरसफाइ पुरा हेर्नु पऱ्यो होइन. अन्त व्यवस्था पैसा हेर्नुहोस् प्रहरी प्रशासनहरूको के छ, प्रहरी प्रशासनलाई कतिको सहकार्य छ तपाईँहरूले गर्नु भएको छ? प्रशासनलाई पनि अलग्गै सेपरेट गरेका छौँ हामीले. तपाईँ उनीहरूलाई समेत यो पिपी किट दिएका छौँ. सुरक्षाकर्मीलाई समेत हामी उपलब्ध गराएको छ. स्वास्थ्यकर्मी त परेछ, स्वास्थ्यकर्मी त अनिवार्य नै हो. सुरक्षाकर्मीलाई पनि हामी सेनिटाइजर हुन्छ नि प्रयोग गर्ने, तिनीहरू सबै प्रत्येकको हात हातमा दिनु भएको छ तपाईँ ज जसले स्वास्थ्य क्षेत्रमा खट्नु भएको छ. अब हातमा त दिनुपर्ने हुन्छ नि जो रोगी हुन्छ नि, जो जो हामी क्वारेन्टाइन राखेका छौँ त्यसलाई त अलग्गै हुने नै भयो. स्वास्थ्यकर्मी सुरक्षाकर्मी त उसलाई दैनिक प्रयोग गर्नको लागि दिनुभएको छ तपाईँहरू? बाहिर मास्क बाहिर टेक्नुहुन्छ, मास्कहरूको कुरा छन्, त्यहाँ गएर सबै ग्लोभ्सका कुराहरू छन्, सामाजिक दूरी कायम गर्ने हिसाबले तपाईँहरू चाहिँ अलग अलग बेड राखिदिनु भएको छ त्यहाँ होइन? सबै छ. हामी संवादको अन्त्यमा छौँ स्वास्थ्य प्रमुखजी. अन्त्यमा मैले भन्नु तपाईँलाई सोध्न भुलेका केही छन् तपाईँले भन्नुपर्ने छन् भने, यतिखेर यो सङ्क्रमण फैलिँदै गर्दा एउटा देशवासी आम नागरिकको लागि के सन्देश दिन चाहनुहुन्छ राजपुर गाउँपालिकाको स्वास्थ्य प्रमुख हैसियतले? हाम्रो अब सबभन्दा अब स्वास्थ्य प्रमुख वर्षक अब आवश्यकभन्दा अनावश्यक काममा ननिस्किदिए हुन्थ्यो, घरमा सूचित भएर बसिदिए हुन्थ्यो. हुन्थ्यो भने बस्नु पर्थ्यो. अब कहीँ कहीँ बसिदिनु पऱ्यो भनेर भन्नु पऱ्यो. कहीँ कतै तपाईँ उल्लङ्घन भएको छ क्या? अब त्यहाँ उल्लङ्घन भएको ठाउँमा हामी पुगेका छौँ. यसरी तपाईँको भएन. यो तपाईँले भोलि बिहान एउटाले गर्दा सबैले बिगार्नुहुन्छ. त्यस्ता सन्देशमूलक पनि हामीले भनेका छौँ. कोही कसै अलिकति त्यो होटलमा अलिकति साँझ पर जाँसँग खाने त्यस्ता त्यस्ता अलिकति विथित भइरहेका छन् क्या? तासहरू खेल्ने, ग्रुप ग्यादरिङ, त्यसलाई प्रहरीसँग सम्बन्ध गर्नु पऱ्यो नि. तपाईँहरू गएर भनेका छौँ, त्यही प्रहरीले अब कतिपय ठाउँमा पकाउनु पऱ्यो तिनीहरूलाई. अहिले त त्यही भएर त हिजो हामी त्यही कडाइका साथ अब डिसिसन गर्दैछौँ. त अब यो लकडाउन गरेलाई अलिकति व्यवस्थित रूपले लग्नु पऱ्यो. यो अब अलिकति भएन, यसले गर्दाखेरि हामीले त्यो ठुलो भयाभर फैलाउला निम्ताउला यो हल्का रूपले नहेरौँ, अलिक घनीभूतसँग लागौँ. अब तपाईँको एक त हाम्रो 17 नाका त्यसै छ, एक त चोर सिकारी सिकारी के घुमिरहन्छन् आइरहन्छन्, चोरबाट धेरै छन् होइन. अब यसलाई चाहिँ अलिकति सिमान्य कारण नाग पनि हेरौँ, खोला टोला पनि हेरौँ, देखुरी बेल्ट पनि हेरौँ. यसरी हामी अब तपाईँहरू चाहिँ एकदमै टाइट गरेर जानुहुन्छ. स्वास्थ्यकर्मीले मात्र भ्याउँदैन रहेछ, सुरक्षाकर्मीले मात्र भ्याउँदैन रहेछ, त्यसको साथमा जनप्रतिनिधि पनि लागौँ, समाजसेवी पनि लागौँ, बुद्धिजीवी पनि लागौँ होइन. त्यो अब जान्ने मान्छे जति छ त्यो सबैबाट जागरुक हौँ, अगाडि बढौँ. त्यसपछि अब हामी के यो त नियन्त्रण गर्न सक्दैनौँ, रोकथाम र सङ्क्रमणबाट बचाउन सक्छौँ भन्ने कुरा. सबैको सहकारी समन्वय भएमा मात्रै यो सम्भव छ, यसलाई न्यूनीकरण गर्न सकिन्छ. अब योबाट बस्न सकिन्छ होइन होइन, यस्तै यो भनेर गरेपछि अब त्यो अलिक गाह्रो पछि छ. यही भन्न चाहनुहुन्छ तपाईँ?